बिस्तारमा म पल्टिरहिरा छु, तिम्रो तस्बिर पल पलमा छोइरा छु। म बिरामी हुँदा रोकिएको सास पनि फेर्छु कि झैँ लाग्छ सानो तिम्रो तस्बिर छुँदा। काठमाडौँबाट म जुन उत्साह बोकेर बागलुङ आएको थिएँ, जब मैले भाइलाई भेटेँ, भाइलाई देखिसकेपछि म दुखी भएँ। दुखी यसकारण भएँ कि भाइ अल्प दृष्टिविहीन हुनुहुँदो रहेछ, अर्थात् नजिकको मात्र देख्ने, निकै नजिकको देख्ने, अझ घाममा त चस्मा बेगर देख्दै नदेख्ने त्यस्तो अवस्था रहेछ भाइको। आमाको माया गाउँको माया झलझली आँखामा सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखामा। हजुरको नरुन, सबैजना रोइरहनु भएको छ बिचरा। कति टाढासम्म देख्नुहुन्छ मलाई, देख्नु भएको छ अहिले? हजुर, यहाँसम्म एकदमै देख्छु, एक मिटरसम्म त देख्छु, त्यहाँदेखि धेरै टाढाको चाहिँ देख्दिनँ। अब यहाँबाट चाहिँ देख्नु भएको छ कि छैन? हामीले देख्नु भएको छ। कतिसम्मको धमिले देख्नुहुन्छ अनि त्यसपछि देख्दै देख्नुहुन्न? लगभग 4-5 मिटरसम्म चाहिँ धमिले देख्छु, त्यसपछि देख्नुहुन्न। हजुर। खेल्दा खेल्दै माछि र पानी मुलै सुकाई कागयो परानी, तिमी संसार तिमी नै हो जीवन मेरो, तिमी संसार तिमी बिना जिन्दगानी कहाँ चल्छ र, माछि र पानी मुलै सुकै कागयो परानी, तिमी संसार तिमी नै हो जीवन मेरो, तिमी संसार तिमी बिना जिन्दगानी कहाँ चल्छ र, बरे तिमी बिना जिन्दगानी कहाँ चल्छ र। ल, परिचयबाट जाउँ है। भाइको नाम के हो? जीवन विश्वकर्मा। जीवन विश्वकर्मा। हजुर। कि गीत यति मिठो गाउनुहुन्छ तपाईँले, होइन? खासमा दर्शकवृन्द, उहाँको यो आवाजलाई विदेशमा बस्ने एकजना गाउँकै, उहाँको गाउँकै एकजना दाईले मलाई पठाउनु भएको थियो वाट्सएपमा। जब मैले उहाँको आवाज सुने, आजभन्दा 2 महिना अगाडि उहाँको आवाज सुनेको हो मैले वाट्सएपमा, र त्यो दिनदेखि म आउँछु आउँछु भन्दा भन्दै म आउन पाएको थिइनँ, तर ढिलो आए पनि म कडा रूपमा आएको छु जस्तो लागिरहेको छ। भाइको स्वर लिएर आएको छु जस्तो लागिरहेको छ। हिँड्नलाई के अप्ठ्यारो छ, म के डुडाइदिनुपर्छ? होइन, पर्दैन। चस्मा नलागेको भए अप्ठ्यारो हुन्थ्यो होला सायद, तर चस्मा छ, त्यति अप्ठ्यारो छैन। ल, बसेर कुराकानी गरौँ है भाइ। हुन्छ। कता बस्नुहुन्छ? यता बस्नुहोस्। ल, म यता बसेँ है। ल, कस्तो राम्रो ठाउँ छ है बागलुङ। यो गाउँको नाम के हो? यो साबिक भीमा पोखरा भन्थे, अहिले काठे खोला गाउँपालिका 2 भएको छ। ए, काठे खोला गाउँपालिका वडा नम्बर 2। हजुर। बागलुङ। बागलुङ। ए, ल, ओके। अनि अब भाइको धेरै गीतहरू सुन्ने हो, होइन, दर्शकहरूमा सुनाउने हो है। ल, अब अर्को कुन गीत गाउने? एउटा आधुनिक टाइपको गाउँछु है त। ल, ल। जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै, जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया,
गराया न गरा तर तिमी मेरे तिमी त माया गराया न गरा जन्म जन्म मेरे जसलाई कहिल्यै पाउँदिन म। यस्तो मिठो गीत चाहिँ कसरी गाउन सिक्नुभयो भाइ? सानैदेखि गाउँथेँ, अब मेरो बुबा मम्मीले पनि गाउनुहुन्थ्यो, मैले सायद त्यस त्यही पिछा गर्दै आएँ कि। ए, बुबा मम्मीले पनि गाउनुहुन्छ? हजुर गाउनुहुन्छ। बुबा मम्मीसँग पनि भेट गराउनु है मेरो। हुन्छ ल, आज भाइको बुबा मम्मीले पनि कस्तो गाउनुहुन्छ त्यो पनि सुन्नुपर्छ है। यस्तो मिठो गीत गाउनु भएको छ होइन। अब सुन्नु न, अब प्रतिभा यति मिठो ल्याएर आउनु भएको छ नि तपाईँले, अब तपाईँको आँखा कमजोर छ, अल्प दृष्टिबिन हुनुहुन्छ, यसले चाहिँ कतिको गाह्रो पार्दो रहेछ त? पर्छ मलाई जिन्दगीमा धेरै कुरामा गाह्रो भइरह यसले गर्दाखेरि। अब पढाइमा एक गाह्रो भयो, मान्छे के अरे मान्छेहरूले सबैजनाले स्कुल किन गएन होला भन्न सोध्नुहुन्थ्यो, सोच्नु पनि हुन्थ्यो होला म घरमा बस्दाखेरि। म स्कुल नजानुको कारण यही थियो कि मैले बोर्डमा लेखेको कुराहरू अनि किताबमा लेखेको साना साना अक्षरहरू खासै त्यति देख्न सक्ने थिएन होइन। अनि त्यही भएर चाहिँ म स्कुल गए पनि के नगए पनि के भनेर गए पनि त्यति स्कुल गएर पनि तपाईँले अब त्यो बुझ्नै सक्नु भएन भनेपछि स्कुल पनि किन जानु जस्तो लाग्यो? हजुर, सुनेको भरमा चाहिँ मैले कति कुराहरू चाहिँ सिकेँ। अब देख्न त नजिकको त देख्थेँ कि, अब ठुला ठुला अक्षरहरू चाहिँ देख्थेँ, साना अक्षरहरू चाहिँ देखिन्थेन है। हजुर, अनि जस्तो अनि स्कुल छाड्नु भयो? हजुर, स्कुल छाडेको एस यी दिएर छोडिदिएको हो। ए, पास हुनुभयो एसईमा? पास भयो होला तर सर्टिफिकेटहरू चाहिँ हेरेको छैन, मैले मतलब गरेको छैन। अब म पढेर नि मैले के गर्नु छ, अब त्यो सर्टिफिकेट निकाल्नु भनेको अर्को स्कुलमा भर्ना हुनु हो नि त, फेरि भर्ना हुनलाई हुनको लागि मात्रै निकाल्ने। अब एससीको सर्टिफिकेटले अरू जबहरू मिल्ला गरौँलाई, कम्प्युटर कुराहरू गरौँला भन्ने त मैले त त्यो सोच्न पनि सोचेको, गर्न पनि सक्दिनँ। तर मैले अब यही म्युजिकलाई अगाडि बढाउँछु यसैमा छ कि मेरो उद्देश्य भन्ने किसिमले। ए, भनेपछि एससीको इक्जाम दिनुभयो, पास हुनुभयो कि के भयो भन्ने पनि थाहा छैन होइन? पास त अब पासै भइन्छ होइन, ग्रेड चाहिँ कुन ग्रेड आयो भन्ने चाहिँ तपाईँले चासै राख्नु भएको छैन। हजुर, भनेपछि त्यो सर्टिफिकेटको के काम भन्ने जस्तो लाग्यो तपाईँलाई? अब म म्युजिकमै ध्यान गर्छु, बरु राम्रो क्लास दिने व्यक्ति भेटायो भने उहाँ सामु जान्छु, क्लास लिन्छु, यसैलाई बढी फोकस गर्छु भन्ने किसिमले अगाडि बढाएँ। अनि भाइ काठमाडौँ जानुभएको छ कि नै? गएको छु, दुई तिनचोटि गएको छु। एकचोटि गएको, पहिलोचोटि जाँदाखेरि अब त्यति एमफेम नमिल्ने, अब समस्याहरू त यसै छन्, अब त्यति जबहरू नि मिल्दैन अनि गाह्रो भएर चाहिँ फर्केर आएँ। अनि अर्कोचोटि जाँदाखेरि साथीसँग गएको, अनि दोरी साँझमा उहाँले चिन्नु भएको रहेछ, अनि दोरी साँझमा काम 4-5 महिना गरेँ। अनि अहिले त्यसैमा पनि गाह्रो भयो, अब अनिदो बस्नुपर्ने होइन, अनिदो बस्दाखेरि अब आँखाकै समस्या हुन्छ, टाउकोहरू दुख्ने, अनि त्यही भएर म त्यहाँ पनि छोडेर अहिले यतातिर आएर गाउँमा बसेर धेरै कोसिस गरेँ म्युजिकमा अगाडि बढ्नको लागि। मैले गीत गाउने मात्रै होइन, गीत लेख्न पनि लेख्छु, सङ्गीत पनि आफैले भर्न सक्छु, तर त्यसको लागि कुनै स्थान पायो, यो मेरो शब्द सङ्गीतले चाहिँ कुनै स्थान पायो भने मैले केही गर्न सक्छु कि, अरू जस्तै बन्न सक्छु कि भन्ने अवसरहरू सबैलाई मिडिया आउँछ, हामीलाई किन मिडिया आउँदैन भनेर मैले सोचिराख्दै आज हजुरहरू आउनुभयो, एकदम खुसी लाग्यो। भनेपछि तपाईँ आफै गीत पनि लेख्नुहुन्छ? हजुर, आफै लेख्छु। तपाईँले लेखेको गीतहरू छ अहिले यहाँ कपीमा केहीमा होला नि है? छ, कपीमा छ, सङ्गीत पनि भरेको, मैले आफै पनि गाएर सुनाउन पनि सक्छु एक दुई टुक्का त, तर त्यति लेखेको कुरा याद चाहिँ छैन। थोरै एक दुईवटा टुक्का सुनाइदिनु न, तपाईँले कस्तो लेख्नु भएको छ? बिर्सिएर तिमी मलाई जिउन सक्ने भयो आज, जिउन सक्ने भयो आज, हो बिर्सिएर तिमी मलाई जिउन सक्ने भयो आज, जिउन सक्ने भयो आज,
पराईको हात समय पराईको हात समय हिँड्न सक्ने भयो आज पराईको हात समय हिँड्न सक्ने भयो आज बिर्सिएर तिमी मलाई जिउन सक्ने भयो आज जिउन सक्ने भयो आज तपाईँले त यति राम्रो शब्दले तपाईँकै शब्द हो यो एकदम शब्द सङ्गीत तपाईँले आफैले दिएको पनि मैले आफैले गरेँ ल कस्तो ट्यालेन्ट तपाईँ त है अब कतिबाट अफर आयो भने त भाइकै शब्द होइन भाइकै सङ्गीतमा गीत रेकर्ड पनि गर्न सकिने भयो अब पक्कै पनि त्यो अफर आउला है कतै न कतैबाट हामी त्यही प्रयासमा छौँ गीत रेकर्ड गर्न मन छ एकदमै है अरूले अब जस्तै हुन्छ नि टप गायिकाले गाउनु भएको गीतहरू हुन्छ नि अब फिमेल भर्सनमा भएको गीतहरू हुन्छ नि त्यो गीत चाहिँ मैले मेल भर्सनमा कसैबाट अब ठुलै व्यक्तिहरूको गीत चाहिँ गाउन पाएँ मलाई त्यो गीतले अझै माथि पुर्याउँथ्यो कि भन्ने मलाई जहाँसम्म यो आत्मविश्वास चाहिँ 100% छ ए हो हजुर सक्नुहुन्छ होइन राम्रो गाउन सक्छु सक्छु जस्तो लाग्छ होइन लाग्छ त गाउँघरमा के भन्छन् मिठो गीत गाउँछस् भन्छन् हजुर सबैले भन्नुहुन्छ गाउँमा गाउन त अब गाउँमा नजिकको तीर्थ होला भने जस्तै हो अब गाउँमा सपोर्ट नहोला होइन हजुर घर परिवारबाट कतिको सपोर्ट छ एकदमै छ घर परिवारबाट त उहाँहरू आफै पनि सङ्गीतको पुजारी हजुर पाराखे है हजुर धेरै गर्नुहुन्छ उहाँहरूले पनि अब अब कुनै साना साना अवसरहरू आउँछन् त्यसमा पनि जा भन्नुहुन्छ तपाईँको जुन सपना छ नि सङ्गीतमै लागेर गीत गाउने गायक भन्ने जुन सपना छ नि त्यो पुरा हुन्छ जस्तो लाग्छ त सपना पुरा हुन्छ जस्तै लाग्दैन दाइ मलाई किन किनकि साथ सहायता कतैबाट मिलेको छैन एक त आर्थिक अवस्था पनि धेरै कमजोर नै छ हाम्रो घरमा बाबा आमाहरू कृषि गर्नुहुन्छ ग्रिलमा कार अरूको काम गर्नुहुन्छ बुवाले यस मार्फत हाम्रो चाहिँ कुनै आर्थिक त्यति बढी पनि छैन त्यही भएर त्यही कारण अवस्था कमजोर छ त्यो कारणले गर्दा फेरि सपना पुरा हुँदैन भन्ने लाग्छ हजुर एउटा गीत सुनाऊँ न फेरि है एउटा मिठो गीत सुनाइदिनु है हुन्छ आधुनिक कि लोक टाइपको कस्तो गीत आउँछ होला लोक आधुनिक जस्तो हुन्छ तिमलाई भुल्ने ओ खति मैले खोज्दा भेटिएन दिलमा तिम्रै नाम थियो मेट्दा मेटिएन बरु घाँटी रेटे हुन्थ्यो धोका दिनुभन्दा एकैपटक मारिन्थ्यो नि तडपी जिउनु भन्दा तडपी जिउनु भन्दा यति नै लोकगीत पनि राम्रो गाउनुहुन्छ है हजुर गाउँछु सुरुमा गाएको लोकगीत थियो होइन हजुर सुरुमा गाएको कस्तो मिठो गाउनु भएको थियो तपाईँले र त्यस्तै खाले लोकगीत पनि गाउनु न है आँसु धारा आँखै मारोकेर तिम्रो माया मुटुमा बोकेर सम्झिरहन्छु मायालाई हरेक पल पल कहाँ छौ ए मेरो मुटु भेट्नलाई आउँथे म चरी भए बुरु बुरु उड्दै पानी भए बग्दै सल सल कस्तो मिठो गीत गाउनुहुन्छ है सुनिरहनु लाग्छ ल अब हजुरको घर जाने है हजुर ल घरमा को को हुनुहुन्छ घरमा बुबा मम्मी भाइ हुनुहुन्छ बुबा मम्मी भाइ होइन बुबा र मम्मीले त मिठो गीत गाउनुहुन्छ भनेर भन्नुभयो होइन अघि हजुर हजुर ल अब अर्को एपिसोडमा चाहिँ बुबा र मम्मीलाई पनि म देखाउँछु होइन बुबा र मम्मीले कस्तो गीत गाउनुहुन्छ त्यो पनि सुन्नुपर्छ है राम्रोसँग है भाइको घर चाहिँ यही हो ल घर अगाडि उभिएर एउटा मिठो गीत सुनाइदिनु है ल यता यता छ क्यामेरा उसलाई सम्झि तडपी तडपी
माए तरुनी मलाई माया गर्नेले बिर्सियो कि कुन्नी हे भगवान भेटाइदेऊ न कहाँ छिन् होला मेरी उनी म त यहाँ सन्चै छु तिम्रो के छ खबर तिम्रो बोली सुन्न मन लाछ सम्झे फोन गर आँखामा छौ तिमी यो मुटुमा छौ तिमी तिमी नै हो यो जीवनमा मलाई धेरै खुसी दिने कस्तो मिठो गीत गाउनुभयो पक्कै पनि दर्शकहरूलाई मन परिरहेको छ होला भाइको गीत है भाइ कति वर्ष पुग्नुभयो 23 वर्ष पुग्नुभयो है अब माथि जाउँ न त मम्मी हुनुहुन्छ देख्नु तपाईँले कम देख्नुहुन्छ होइन आउनु ल के राम्रोसँग आउनु किन रुनु भएको भन्नु त किन रुनु भएको हजुरहरू आउँदा एकदम खुसी नै लाग्यो सर अनि बच्चाको बाबुको बाल्यकालदेखि अवस्थाको सम्झेर मलाई एकदम आज एकदम स्मरण भइरहेको छ त्यही भएर रुनु आयो मलाई नरुन नरुन मेरो छोरा यस्तो होला भनेको थिइनँ सर आज तपाईँहरू आएर कस्तो खुसीको आँसु पनि हो मेरो दुःखको आँसु पनि हो पहिले अवसर यस्तो पाउन पाएको भए मेरो बाबु कहाँ पुग्थ्यो होला भन्ने कस्तो मलाई एकदम पहिल्यैको याद आइरहेको छ सर बाल्यकालदेखि नै सानैदेखि गाउनुहुन्थ्यो तपाईँको छोराले हजुर सानैदेखि टोइलेटमा जाँदा नि गुनगुनाइरहेको थियो यस्तो डरमहरू नि मादलहरू बजाउन एकदम ध्यान गरिरहेको थियो अनि मलाई यसैको चिन्ता लाग्थ्यो कि सर आँखा कमजोरी छ के गर खाला भोलि बिहान गुमोत्छु नि त होला नि बसेर भनेको थिएँ आज मेरो छोरा यहाँसम्म यस्तो आउनुहुँदो रहेछ पहिले यस्तो अवसर पाउन पाएको भए मेरो छोरा कहाँ पुग्थ्यो होला भन्ने कस्तो एकदम अब नरुनु नरुनु म आछु नि है म आछु भाइ यहाँ उता यता यता के भयो नरु पिर नगर्नु अब बस्नु त यता यहाँ बस्नु त बस्नु त पिर नगर्नु पिर नगर्नु पिर नगर्नु म आछु नि त है अब केही केही त हुन्छ होला नि म आएपछि होइन हजुर आउनुभयो सर एकदम आशा लागेको छ मेरो छोरालाई राम्रो मान्छे बनाइदिनु हुनेछ भन्ने लाग्छ मलाई एकदम आज बाल्यकालदेखि नैको सम्झना आइरहेछ मेरो छोरा यस्तो होला यस्तो राम्रो गाउला भन्ने मलाई लागेको पनि थिएन मेरो छोराले आँखाको भर पाउन्न थलैमा गु थलैमा मुत हुने त होला नि भन्ने मलाई कति ठुलो पीडा थियो आज यहाँसम्म पुग्दा मलाई एउटा खुसीको आँसु पनि हो सर दुःखको आँसु पनि हो अब दर्शकहरूले साथ दिनुभयो भने तपाईँको छोरा काठमाडौँ पुग्नुहुन्छ काठमाडौँ गएर गीत रेकर्ड गर्नुहुन्छ ठुलो ठुलो मान्छे बन्नुहुन्छ ठुलो गायक बन्नुहुन्छ अब पिर नगर्नु तपाईँहरूले अब पिर गर्ने दिनहरू सकिँदैछ है अझै पनि आफ्नो खुट्टा उभिएको छैन अझै पनि पिरिसकेको छ सर मलाई भाइ तिमी पनि रोको नरो हेर त बाबु केही बन्नुपर्छ है केही बन्ने बन्छु जस्तो लाग्छ अब चाहिँ यस अगाडि थिएन अब चाहिँ केही न केही आशाहरू पलाउँदै आएको छ मनमा हजुरहरू आउँदाखेरि हजुर हजुरहरू मार्फत केही गर्न सक्छु कि भन्ने चाहिँ लागिरह सुखका आँसुहरू जति झर्नु छ झरुन् बरु दुःखका आँसुहरू चाहिँ कहिल्यै नझरुन् है कहिल्यै नझरुन् बाबु अब ठुलो गायक भन्छ हेर्नु हेर्दै गर्नु धेरैले रुचाउनुहुनेछ बाबुलाई आमा यता रुनु भएको छ आमालाई सम्झाएर आमाको लागि एउटा गीत गाइदिनु न है कुन गीत गाउनु आउँछ गीत आउँछ कुन गीत गाएर सुनाउँछु बिर्सियो न भने बाध्यताले पराई भाछु बाँचिए छ भने फेरि आउला भेट हरौला आमाको माया गाउँको माया झलझली आँखामा
सुस्केर हाली सुसेल न मन छ बारी र पाखामा एकछिन भए नि रुन मन छ आमाको काखामा हजुरको नरुन तपाईँ त कस्तो मेरै आमा जस्तो हुनुहुँदैछ, मेरो आमा पनि तपाईँ जस्तै हुनुहुन्छ, अलिअलि केही गरे पनि रोइहाल्ने कि है, त्यस्तै हुनुहुन्छ। उता हेर्नु न उता साथ रोएर सबैजना नरुनु, सबैजना रोइरहनु भएको छ बिचरा। कस्तो मिठो गीत गाएको आमाको लागि त झन् है। तपाईँलाई कस्तो लाग्छ छोराको गीत, छोराले गीत गाउँदा मिठो लाग्छ, राम्रो लाग्छ, सुनि सुनिरह जस्तो लाग्छ, सुनिरह लाग्छ। हजुर, म बाबुकै बारेमा एउटा गीत गाउन जान्छु सर। ल हे मनमा पीर छ बाबु जति नि छ बाबु जति नि बाहिर सुन देखाओ कति नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिसुला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना छ मनमा जति नि छ मनमा जति नि बाहिर सुन देखाओ कति नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो ओ तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना। हस् धन्यवाद। कस्तो मिठो गाउनु रहेछ आमाले पनि है, अझ मिठो गाउनुहुन्थ्यो। गाउनुभन्दा पहिले बोल्नुभन्दा पहिले आँसु झर्छ, त्यही भएर मलाई पनि त्यही भएर गीत गाउन अलि असहज महसुस भइसक्यो है।